हल भयो गर्मियो तराईको ठाउँमा पसिना त कुरै छोडौँ बलेसीको पानी सरी। नमस्ते, हाँस्ने हँसाउने कार्यक्रम डबल छ यानि कि टुचमा टुप्लुक्का उपस्थित भइसकेको छु म सिङ्गलियम यानि कि मदन पौडेल। हेर्दै हुनुहुन्छ बुद्ध टेलिभिजन र बुद्ध टेलिभिजनको एउटा रमाइलो र हँसाउने कार्यक्रम हो डबल छ यानि कि टुच जानकारी गराउँ कार्यक्रम। टुच्चमा गएर रमाइला रमाइला प्रसङ्ग र व्यङ्ग्यहरू बोल्ने क्रममा कसैलाई मेल खान गयो भने त त्यो खाएर पचाइदिनु होला, अन्यथा हामी त्यसको जिम्मेवारी लिने छैनौँ। ओके, अहिले पछिल्लो स्थितिमा लिएर हेर्नुपर्छ, वर्ल्ड कप विदेशमा चलिरहेको छ। मानौ कि वर्ल्ड कप विदेशमा चले पनि तिनका फ्यानहरू नेपालमा भने मरी मरी यसले जित्छ उसले जित्छ भनेर सपोर्ट गरिरहेका छन्। यसो सोच्छु मैले पनि, धेरै साथीले बाटो घाटो हिँड्दाखेरि हेलो मदन तिमी कसको सपोर्ट छैन, कसको सपोर्ट गर्ने। एक दिन यस्तो सोचे अब म पनि कुनै देशको सपोर्ट गर्छु भनेर सोचे। यसो हेर्दाखेरि मेस्सी राम्रो लाग्यो, मैले अब अर्जेन्टिनाको सपोर्ट गर्छु। अनि एकछिनपछि फेरि सोचे, अर्जेन्टिना जुन देशमा नेपालीले रोजगारको निम्ति भिसा लगाउन पाउँदैनन् त्यो देशको सपोर्ट किन गर्नु, त्यसैले गरिएन अर्जेन्टिनाको सपोर्ट हो नि त। जुन देशको किताबमा अहिले पनि हाम्रो सबैभन्दा ठुलो दुश्मनी गोर्खाली हो भनेर लेखिएको छ त्यो देशको म सपोर्ट किन गरौँ। मरि गए पनि गरेन अर्जेन्टिनाको सपोर्ट। अनि सोचे कुन छ त खेलाडी चर्चित सबैभन्दा राम्रो खेलाडी कुन छ, यसो हेरेको रोनाल्डो पोर्चुगल। ओ अब म पनि पोर्चुगलको सपोर्ट गर्छु भनेर मरि मेटिलाएँ। अनि फेरि सोचे पोर्चुगलको सपोर्ट किन गर्ने, यसो सोचे पोर्चुगलले हाम्रो देशलाई आर्थिक हिसाबमा खासै सहयोग गरेको कुरा समाचारमा आउँदैन किनकि हाम्रो देश त गरिब छ नि। पोर्चुगलले हाम्रो देशलाई खासै आर्थिक हिसाबमा सहयोग गरेको कुरा आउँदैन, म पोर्चुगलको पनि सपोर्ट गर्दै गर्दिनँ, पोर्चुगलको पनि सपोर्ट गरेन। अनि यसो सोचेँ आखिर हाम्रो देशलाई फाइदा हुने किसिमको काम कुन देशले गरेको छ त। सोचे साउदी, जुन देशले नेपालमा रहेका कैयौँ बेरोजगारीहरूलाई रोजगारीको सिर्जना प्रदान गरेको छ, अझ भनौँ रोजगारीको कामहरू सिर्जना गरेको छ त्यो देशलाई सपोर्ट गर्ने भनेर साउदीको मरि मेटिला र टिभीको अगाडि बसेर हानु गोल यसो गर उसो गर भनेर चिच्चाइ सपोर्ट गरेको पनि खेर गयो किनकि साउदीले हारिसकेको छ। आखिर कसको गर्ने त सपोर्ट, त्यो सपोर्ट फाइनलमा जसले जित्छ त्यसको सपोर्ट गर्ने छु म। यो फुटबलको विषयमा लिएर हेर्दाखेरि सँगसँगै हेर्नुपर्छ, विशेष गरेर अहिले बर्खायामको समय, धेरै बर्खायाम पनि हुने गर्छ। यो बर्खायाममा विशेष गरेर अलिकति हेर्नुपर्छ, यो रक्सी भन्ने चिज विशेष गरेर बडो अनौठो पनि लाग्ने गर्छ। रक्सी यस्तो चिज हो नखाउन्जेलसम्म खाउँ लाग्छ हो नि त। रक्सी यस्तो चिज हो नखाउन्जेलसम्म खाउँ लाग्छ, खाएपछि किन खाएछु नि भन्ने हुन्छ। रक्सी यस्तो चिज हो नखाउन्जेलसम्म खाउँ लाग्छ, खाएपछि किन खाएछु नि भन्ने हुन्छ। नाली पल्टिँदै गइसकेपछि अब त भोलिदेखि मरे पनि रक्सी खान्न भन्ने हुन्छ। विशेष गरेर रक्सीको विषयमा लिएर हेर्दाखेरि बडो रमाइलो पनि हुने यो रक्सीको विषयमा कुराकानी गर्दाखेरि हो नि त। अझ हेर्नुपर्छ यो रक्सी यसो समाजहरूमा हेर्नुपर्छ, समाज टोल छिमेकमा हेर्नुपर्छ, रक्सी भगवान्लाई चढाउने चलन पनि हुने। मलाई अचम्म लाग्यो, अनौठो लाग्यो, एकजना दिदीले ठ्याक्क रक्सी पार्नुभयो, गाउँतिरको कुरा, रक्सी पार्नुभयो, पारिसकेपछि भगवान्ले चढाउने चलन। मैले सोधेँ दिदी त्यो रक्सी भगवान्लाई किन चढाउनु भएको नि,
दिदीले भन्नुभयो भाइ पनि कस्तो कुरा गरेको, यति मिठो अमृत भगवान्लाई चढाएर राख्दा राम्रो हुन्छ नि त्यसैले चढाएको रे। रक्सीको विषयमा लिएर जाँदा बडो अचम्म पनि हुने विषय यो रक्सी। अझ हेर्नुपर्छ यो रक्सी पहिले र अहिले भगवान्को पालामा हिन्दू धर्मावलम्बीहरूको ठुलै देवता शिवलाई मान्ने गरिन्छ। भगवान शिवले 20 भाङ धतुरो खाएर बाटोमा मस्त पल्टिँदै हिँड्दा पनि राम्रो हुने भगवानको पालामा। भगवान शिवले 20 भाङ धतुरो खाएर बाटोमा मस्त पल्टिँदै हिँड्दा पनि राम्रो हुने, आज भोलिका केटाहरूले थोरै रक्सी खाएर बाटोमा पल्टिँदै हिँड्दाखेरि नराम्रो। अहिले भगवानको पालामा राम्रो थियो, भगवान शिवले मस्त 20 भाङ धतुरो जे खाएर भिडे पनि जहाँ पल्टे पनि राम्रो नै, भगवान् शिवलाई ढोग्न आउने, अझ खरानी घसेर हिँडे पनि लट्टा पालेर हिँडे पनि राम्रो हुन्थ्यो भगवान् शिवलाई। अहिले थोरै रक्सी खाएर बाटोमा हिँड्दै हिँड्यो भने त नराम्रो हुन्छ, थोरै कपाल फाल्न थालियो भने त गुन्डा भइन्छ, अनि बाटोमा चुरोटहरू खाँदै हिँड्यो भने त गुन्डाको झनै गुन्डा भइन्छ। अहिले विशेष गरेर रक्सीको बारेमा लिएर हेर्दाखेरि हो नि त, पहिले त अहिलेभन्दा धेरै फरक थियो, किनकि पहिले भनेको पहिले नै थियो, अहिले भनेको अहिले छ। विशेष गरेर यो रक्सीको विषयमा लिएर हेर्दाखेरि जुन व्यक्ति नालीमा पल्टिँदै पल्टिँदै हिँडेको छ त्यो व्यक्तिले भोलिदेखि त म मरे पनि रक्सी खान्न भन्ने हुन्छ। आज रक्सी लागेको छ मस्त नालीमा पल्टियो, अब मैले भोलिदेखि रक्सी खान्न भन्ने हुन्छ। तर अफसोस भोलि बिहान नहुँदै त्यही व्यक्तिलाई नै रक्सी टन्न पेट गरी चाहिन्छ। विशेष गरेर हाम्रो रक्सी अनौठो चिज, रक्सी कसले बनायो बडो अचम्म पनि लाग्ने। बजारमा गीतहरू अनेक किसिमका हुन्छन् रक्सीका, रक्सी सम्बन्धित पिउँदिन भन्दा भन्दै जबरजस्ती साथीले पिलायो भन्ने गीत बजारमा आउँछ। पिउँदिन भन्दा भन्दै जबरजस्ती साथीले पिलायो भन्ने गीत बजारमा आउँछ, पक्कै पनि त्यो साथीले लोकल रक्सी र टेङ्गरा खुवाएको हुनुपर्छ। होइन भने पार यस्तो महँगीमा त्यस्तो महँगो रक्सी कसले खुवाउँछ, कसैले खुवाउँदैन, किनकि अहिले महँगी थियो नि त, बेहाल महँगी छ भनी त। बजारमा यसो जानुपर्छ, 100 नोट लाँदा पुग्दैन सब्जी किन्न, 100 नोटले पुग्दैन, 500 नोट लग्यो आधा सब्जी आधा तरकारी अथवा आधा सामान आउँछ, 800-900 सामान लग्यो पुग्दैन, 1000 नोट लग्यो, यसो सामान यताउति किन्यो पैसा खुल्ला गऱ्यो, त्यही खुल्ला गराएको पैसा पनि साट्ने बित्तिकै सकिहाल्छ। महँगीले आखिर महँगी किन छ, यसो सोच्दाखेरि बडो अचम्म पनि लाग्ने। विश्वको दोस्रो जलस्रोतको धनी देश पनि नेपाल नै हो, नेपाल नै हो नि त जलस्रोतको धनी देश। तर यसो हेर्नुपर्छ कुनै कुनै स्कुल विद्यालयमा टोयलेट बाथरुमतिर गएर हेर्नुपर्छ, त्यहाँ विद्यार्थीहरू पानी नपाएर टुवा परिरहेका पनि हुन्छन्, जलस्रोतको दोस्रो धनी देश भएर। विशेष गरेर यो रक्सीको विषयमा लिएर हेर्दाखेरि यो अझ विशेष गरेर रक्सी यस्तो चिज हो जुन चिज नभई पनि हुन्छ र नभई पनि हुन्न, जुन चिज नभई पनि हुन्छ र नभए पनि हुन्छ, तर त्यही चिजलाई मान्छेहरूले अलिकति फरक किसिमले दुरुपयोग गरेका हुन्छन्। विशेष गरेर रक्सीको विषयमा लिएर सँगसँगै यो फुटबल पनि अहिले चलिरहेको छ नि त, अघि पनि हामीहरूले कुरा गर्ने फुटबलको विषयमा, यो फुटबल विशेष गरेर नेपालमा नेपाली टोली र विश्वकपमा खेलेको छैन, तर पनि नेपालमा हेर्नुपर्छ फुटबल खेल चलिरहेको बेलामा अहिले यति मजाले फ्यानहरू बढिरहेका छन् कि त्यति फ्यान त सायद सन्दीप लामी छन् आइपिएल खेल्दा पनि थिएन होला। अहिले त्यति विधि नेपालमा फुटबलले तहल्का पिटिरहेको छ, सबलाई फुटबल के हो भन्ने थाहा थिएन, अहिले यसो हेर्नुपर्छ ओहो नि आज त मेस्सी मजाले खेल्ने रे, आज हेर्नुपर्छ है आज मेस्सी खेल्दैछ अरे,
नभई हेलो तिमी कुन देशको सपोर्ट म त आज को खेल्दै थारे आज रोनाल्डो खेल्दै छ म त फुल्ली नेपालको सपोर्ट भन्ने व्यक्तिहरू पनि भेटिन्छन् विशेष गरेर फुटबलको विषयमा लिएर हेर्दाखेरि अहिले र अहिले नै अहिलेको स्थितिमा नै लिएर हेर्दाखेरि विद्यार्थीहरूको लिएर अलिकति चिन्ता पनि लाग्ने गर्दछ चिन्ता पनि लाग्ने गर्दछ विशेष गरेर पढ्ने विद्यार्थीहरू अब इक्जाम आउँदैछ कसैको सकियो कसैको आउँदैछ इक्जाम आउँदैछ तर इक्जामको व्यवस्था गरी हामीहरूले फुटबल म्याच हेरिन्छ ती फुटबल म्याच हेर्नेहरूलाई एउटा मेरो सजेसन अहिले मस्तसँग इक्जामको वास्ता नगरी फुटबल हेर्नुहोस् पछि इक्जाममा फेल भइन्छ फेल भइसकेपछि रोजगार पाइँदैन अनि बेरोजगार भइन्छ र कतार जानुपर्ने अवस्था आउँछ अनि 2022 कतार वर्ल्ड कप त्यहीँ गइसकेपछि रियल टु रियल हेर्न पाउनुहुनेछ विशेष गरेर फुटबलको विषयमा लिएर हेर्नु हो नि त अहिले पढाइ आउँदैछ वास्ता गरे छैन पढाइ भन्ने कुरा त्यस्तै नेपालमा कसले रोजगार पाएको छ र विदेश जानु नै पर्छ यही भनेर चित्त बुझाइन्छ अनि रोजगार बेरोजगार भइन्छ बेरोजगार भएपछि कतार गइन्छ कतार गइसकेपछि 2022 कतार वर्ल्ड कप डाइरेक्ट रियल टु रियल हेर्न पाउनुहुनेछ फुटबल सम्बन्धी लिएर हेर्दाखेरि अझै यो फुटबलको विषयमा लिएर हेर्दाखेरि एक दिन मलाई बडो रमाइलो पनि भयो यति विधि विशेष गरेर कोही बुझेका नै हुन्छन् एकदम कोही नबुझिकन पनि त्यसै फ्यान भइदिएका हुन्छन् भन्ने कुरा यो कुराबाट प्रमाणित हुन्छ मेरो साथी एक दिन भएको कुरा एक दिन साथीले भने ओ मदन आज त वर्ल्ड कप हेर्ने होला नि वर्ल्ड कप हेर्न आऊ है हाम्रोमा हेर्न आऊ है हाम्रोमा हेर्न आऊ है हजुरमा लाग्यो वर्ल्ड कप आखिर तिम्रोमा कसरी वर्ल्ड कप त विदेशमा चलिरहेको छ होइन टिभीमा हो कि केमा हो हे तिमी पनि कस्तो टिभीको कुरा गरेको डाइरेक्ट हाम्रोमा छ हेर्न आऊ न ओहो होइन डाइरेक्ट हेर्न आऊ त भन्छ अनि के विधि डाइरेक्ट वर्ल्ड कप चलिरहेको थियो यसको घरमा बडो अनौठो लाग्यो अनि सोचेँ आज म यसकोमा वर्ल्ड कप हेर्न जान्छु वर्ल्ड कप हेर्न गएँ साथीको घरमा गएँ ठ्याक्क जाँदाखेरि खै वर्ल्ड कप हेर्नु पऱ्यो यसो साथीले दराज खोलिसकेपछि पुरानो कप लिएर आयो र देखायो साथी यही त हो नि वर्ल्ड कप बडो अचम्म लाग्यो अनि साथीलाई सोधे ए साथी तिमी देखाएको कप र विदेशमा चलिरहेको कपको स्पेलिङ भन त साथीले भन्यो विदेशमा चलिरहेको WORLD ओल्ड CUP कप अनि तिमीले देखाएको कप कुन हो OLD ओल्ड अनि CUP कप अनि ओल्ड र ओल्डमा के फरक छ ओल्ड भनेको विश्व नै हो र OLD भनेको चाहिँ पुरानो अनि फरक छैन ओल्ड र ओल्डमा कसरी एउटै हुन्छ भनेको साथी हो सारी मैले त्यसै नबुझेको हावाको तालमा तिमीलाई भनेको सारी भनेर ठाट्टा मजा गऱ्यो अनि गयो यति विधि समेत हुने गर्दछ विशेष गरेर वर्ल्ड कपका फ्यानहरू नेपालमा लिएर हेर्दाखेरि हुने गर्दछ पनि कहिलेकाहीँ त बडोबाचामा पनि हुने गर्दछ एकापट्टि साथी अर्कोपट्टि अर्को साथी अझ भनौँ विशेष गरेर कुनै गाउँदेखि सहर आएर बस्ने मानिसहरू आफ्नो घर नभएर भाडामा बसिरहेका छन् भने ती साथीहरूको कोठामा एउटा टिभी हुनसक्छ त्यो टिभीमा मानौ वर्ल्ड कप आएको हुनसक्छ उनीहरूले मस्त वर्ल्ड कप हेरिरहेका हुन्छन् साथी एकापट्टि सुतिरहेको हुन्छ अर्को साथी वर्ल्ड कपको विशेष फ्यान हुने गर्दछ त्यो साथीले वर्ल्ड कप हेरिरहेको हुने गर्छ वर्ल्ड कप हेरिरहेको फुटबल ठ्याक्क चलिरहेको बेलामा यताबाट साथीले हुन्छ ओ हान्न त्यसरी हान खुट्टाले हान यताबाट साथी बिउन्छ आज यसले किन खुट्टाले हान्न भनेको छ साथीले भक्क खुट्टाले हानिदिन्छ अनि तल खास हालिदिन्छ तल खस्ने साथीले सोध्छ होइन किन हानेको अनि त्यहाँले मलाई लात्ताले हान्न अलि घुमाएर हान्न भनेको थिएनस् त्यही भएर हानेको रे यदि बुद्धि समेत हुने गर्दछ फुटबलको विषयमा लिएर हेर्दाखेरि विशेष गरेर अझै फुटबलको माहौल ताप्न बाँकी छ फुटबलको फाइनल खेलाउन बाँकी छ जसको जे सपोर्ट गरे पनि आफूलाई मनपर्ने टिमको सपोर्ट गर्नुहोला अलिकति बुझेर गर्नुहोला किनकि साथी त कुन देशको फ्यान होस् भन्दा म इन्डियाको फ्यान हुँ भनेर भन्ने अवस्था नआओस् बुझ्नुहोला किनकि खेलको विकास हुनु जरुरी छ जसरी अहिले नेपालमा पछिल्लो समयमा क्रिकेट खेलको विकास भयो
त्यसै गरेर आशा गरौँ आउँदा दिनमा फुटबल अनि अन्य खेलको पनि विकास होस् त्यो हामीहरूले अपेक्षा गरौँ भन्दै आजको कार्यक्रम डबल छ यानि कि टुच्चाबाट बोल्ने क्रममा र बोलिरहने क्रममा कसैलाई मेल खान गएको भए त्यो खाएर बचाइदिनु होला भन्दै म सिङ्गल एम मदन पौडेल फेरि आउने बाचा गर्दै बिदा हुन चाहन्छु नमस्ते।